दीपशंकर यति बेला तपाईँ दोलखाको कुन मतगणना स्थलमा हुनुहुन्छ र त्यहाँ कसरी मतगणना अगाडि बढ्दैछ, के छ, मतगणना सुरु भयो कि के छ, जानकारी गराउनुहोस्। दोलखाको सबै बुथहरूको बुथ सदरमुकाम चरीकोटमा मतपेटिका आइ नसकेको अवस्था छ। यतिखेर दोलखाको 94 बुथ मध्ये 2 बुथको चाहिँ अलि चाइनाको चाइना स्वशासित क्षेत्र चाइनाको सिमानामा पर्ने लुमलाङ र लप्ची लप्ची बुथ केन्द्र चाहिँ अहिले त्यहाँबाट मतपेटिका हिँडेर ल्याउने हो भने भरे 5 बजे मात्र आउने र नेपाल सरकारले हेलिकप्टर पठाउने भनेर भनेको छ। तर त्यो हेलिकप्टरको व्यवस्था भइ नसकेको प्रमुख जिल्ला अधिकारी भेषराज खतिवडाले हामीलाई जानकारी दिनुभएको छ। यदि हेलिकप्टर पठाएको खण्डमा आज छिटै नै 2 मतपेटिका आइसकेपछि मतगणना गर्ने, नत्र भने त्यो मत सबै मतपेटिका नआइकन गणनाका कुनै पनि कार्यहरू सुरु गर्न नमिल्ने कारणले गर्दाखेरि अलिकति ढिला हुने सङ्केत स्थानीय प्रशासनले देखाएको अवस्था छ दोलखा जिल्लामा। र अन्य मतपेटिका चाहिँ रातभरिमा सौहार्दपूर्ण रूपमा सुरक्षा कडा सुरक्षाका साथ सदरमुकाम चरीकोट स्थित गौरीशङ्कर बहुमुखी क्याम्पसको भवनमा छुट्टा छुट्टै 3 भवनमा मतगणना गर्ने भनेर पूर्ण रूपमा तयारी भइसकेको छ। 2 मतपेटिका नआएको कारणले गर्दाखेरि ढिलो हुने देखिएको छ। शिवशङ्कर दीपशङ्कर, यतिखेर यहाँले 2 जुन मतदान केन्द्रको मतपेटिका सङ्कलन हुन नसकेको, यो भनेको दोलखासँगै चिन सिमानाकामा पर्ने र त्यहाँ अलिक दुर्गम भएको कारणले गर्दाखेरि पनि समस्या हुन सक्ने देखिएको छ र कतिपय सन्दर्भमा आयोगले मतपेटिका सङ्कलनको लागि हेलिकप्टरको पनि प्रयोग गर्ने जनाएको छ। त्यहाँ चाहिँ हेलिकप्टरबाट यो मतपेटिका सङ्कलन हुन खोजिरहेको छ कि पैदलबाट हुन खोजिरहेको छ कि सवारी साधनबाट त्यहाँ हुन खोजिरहेको छ, खास कसरी मतपेटिकालाई छिटो सङ्कलन गरेर जुन मतगणना स्थलमा ल्याउने काम हुन खोजिरहेको छ त? दोलखा जिल्लाको जुन उत्तरी सिमाना नेपाल नेपाल र चिनको सिमानामा 55 नम्बरदेखि 61 नम्बरका पिलर रहेको सिमानामा पर्दछ, जहाँ जो रोलबालिङ क्षेत्र अत्यन्तै दूर दराजमा छ, त्यहाँ सडक बाटोको सम्भावना छैन। त्यहाँ हिँडेर पुग्दाखेरि पनि कर्मचारीहरू 3 दिनमा जुन मतदान केन्द्रमा पुगेको र नेपाल सरकारसँग चाहिँ हेलिकप्टरको व्यवस्था गरेका छ भनेर मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले भन्नुभएको छ। तर अहिलेसम्म पनि निर्वाचन सकिएको हिजै त्यो मतपेटिका ल्याउन सकिन्छ, तर नेपाल सरकारले जुन हेलिकप्टरको व्यवस्था गर्ने भन्ने पनि तर व्यवहारमा त्यो दोलखा जिल्लामा लागू भएको छैन। यदि हिँडेर ल्याउने हो भने आज करिब 5 बजे सम्ममा रोडको एक्सिस जो लाम्बा बिगु गाउँपालिका लाम्बागढको छेछेसम्म आइपुग्ने र रातिसम्ममा ल्याउन सकिन्छ भनेर भनिएको छ। तर यदि हेलिकप्टरको व्यवस्था गरियो भने तत्काल नै लिएर आएर आजै 1 बजेबाट मतगणनाका कार्यहरू पनि सुरु गर्न सकिन्छ भनेर यहाँको मुख्य निर्वाचन अधिकारीले हामीलाई जनाएको अवस्था छ। र भौगोलिक कठिनाइको कारणले गर्दाखेरि आज रातभरि लाग्यो मतपेटिका सङ्कलन गर्नको लागि पनि हिमाली जिल्ला पहाडी जिल्ला दोलखा भएको कारणले तैपनि यहाँका अरात्र खटेर सुरक्षाकर्मी को विशेष पहलले गर्दाखेरि अन्य बुथ केन्द्रबाट मतपेटिकाहरू सम्पूर्ण सङ्कलन भएको अवस्था छ। हस्, धन्यवाद दीपशङ्कर जानकारीको लागि। उहाँ दोलखा खबरदाता दीपशङ्कर चौलाकाई।